नमस्कार, म डिल्ली राज भण्डारी युट्युब च्यानललाई कृपया सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला। यदि यो भिडियो मन परेमा लाइक, शेयर र कमेन्ट गर्न नभुल्नु होला। आज हामी द सिक्रेट अफ मिलिनियर माइन्ड टी हार्व एकरले लेख्नु भएको बुकबाट सम्पत्तिलाई, धनलाई कसरी धेरै बनाउन सकिन्छ भन्ने सम्पत्तिको सिद्धान्तहरू हामीले प्रस्तुत गर्दैछौँ। तपाईँ जति बढ्न सक्नुहुन्छ तपाईको आम्दानी त्यति मात्र बढ्न सक्छ। यदि तपाईँ फल फेर्न चाहनुहुन्छ भने पहिला जरा फेर्नुपर्छ। यदि देखिने चिज फेर्न चाहनुहुन्छ भने त्योभन्दा पहिले तपाईले नदेखिने चिजहरू फेर्नुपर्छ। धन सम्पत्ति परिमाण हो। स्वास्थ्य, रोग, मोटोपन आदि सबै परिमाण हुन्। हामी कारण र परिमाणको दुनियाँमा बस्ने गर्छौँ। मेरो भित्री संसारबाट मेरो बाहिरी संसारको सिर्जना हुन्छ। विचारले भावनासम्म लान्छ, भावनाले कार्यसम्म लान्छ, कार्यले परिणामसम्म लान्छ। यदि धन या सफलताको जरा नकारात्मक अर्थात् डर, रिस वा यसको प्रेरणा आफैमा नकारात्मक भए पैसाले तपाईलाई कहिले पनि सुखी बनाउन सक्दैन। तपाईको बानी गुनासो गर्ने खालको छ भने तपाई कष्टलाई आकर्षित गर्ने खालको चुम्बक बन्नुहुन्छ। धनीहरूमा पीडितका कुनै सङ्केत हुँदैनन्। यदि तपाईको लक्ष्य आरामदायी बन्ने मात्र हुन्छ भने कहिल्यै धनी नबन्ने सम्भावना हुन्छ। यदि तपाईको लक्ष्य धनी बन्ने छ भने धेरै आरामदायी बन्न सक्नुहुनेछ। धेरैजसो मानिसले आफ्नो मनले चाहेको चिज नपाउनुको प्रमुख कारण आफूले के चाहन्छु भनेर थाहा नहुनु हो। यदि तपाईँ धनी बन्नका लागि साँच्चै समर्पित नहुने हो भने धनी बन्न पाउनुहुन्न। आम्दानीको नियम तपाईले बजार अनुसार जुन मूल्य दिनुहुन्छ त्यसकै अनुपातमा भुक्तानी पनि प्राप्त हुन्छ। लिडर्सले उनीहरूका अनुयायीले भन्दा धेरै पैसा कमाउँछन्। तपाईले एउटा चिज जसरी गर्नुहुन्छ हरेक चिज त्यसरी नै गर्नुहुन्छ। आफ्नो आम्दानीलाई कहिले पनि सीमामा नबान्नुहोस्। सम्पत्तिको वास्तविक अर्थ आम्दानी होइन, नेटवर्थ हो। धनीहरू हरेक डलरलाई बिउका रूपमा हेर्छन्। त्यसलाई रोपेर कसरी सयौं र हजारौं डलर कमाउन सकिन्छ भनेर सोच्छन्। काम भित्री र बाहिरी जगतबीचको पुल हो। आफ्नो दिमागको प्रशिक्षण र प्रबन्ध नै सबैभन्दा महत्त्वपूर्ण योग्यता हो। त्यसैले सुखी र सफलताका लागि यसबारेमा तपाईले जहिले सुकै पनि सिक्नै पर्छ। तपाईँ सही हुन सक्नुहुन्छ वा धनी बन्न सक्नुहुन्छ, तर एकैचोटि दुवै हुन सक्नुहुन्न। सबैभन्दा राम्रो भुक्तान पाउनको लागि तपाईँ सबैभन्दा राम्रो बन्नुपर्ने हुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ।